ललितपुर महानगरले पाइलट प्रोजेक्टको रूपमा कुपनडोलदेखि जावलाखेलसम्म बनाएको साइकल लेनलाई जावलाखेलदेखि एकान्तकुना, जावलाखेलदेखि लगनखेल हुँदै सातो बाटोसम्म, त्यसै गरी पुलचोकदेखि मङ्गलबजार हुँदै पाटन सुन्दारातर्फ अनि कुपनडोलदेखि भनिमण्डलसम्म र त्यसै गरी बालकुमारीतर्फ पनि विस्तार गरिएको छ। आज यी सबै साइकल लेन मार्किङ गरिएका क्षेत्रहरूमा यात्रा गर्दै तपाईँहरूमा आज यो भिडियो लिएर आएका छौँ। ललितपुर महानगरसँगै हाल नेपालका विभिन्न स्थानीय निकायहरूले साइकललाई प्राथमिकतामा राखेको बिस्तारै देख्न पाइन थालेको छ। काठमाडौँ उपत्यका बाहिर पनि विभिन्न ठाउँहरूमा साइकल लेनको चर्चा अहिले चुलिँदो पाइन्छ। उदाहरणको रूपमा भैरवमा पनि साइकल लेन बनाइएको छ। भरतपुरमा पनि साइकल लेन बनाउनका लागि बजेट छुट्याइएको छ। साथै पोखरामा पनि त्यहाँ रहेका विभिन्न तालहरू तथा पर्यटकीय क्षेत्रहरू जोड्ने गरी साइकल लेन बनाउने बताइएको छ। आफ्नो पुस्तक काठमाडौँ नाउ इन देनमा तीर्थ नारायण मानन्द लेख्नुहुन्छ, साइकलको इतिहास नेपालमा सन् 1903 सुरु भएको पाइन्छ, जब केही राणाहरूले आफ्नो महल क्षेत्रभित्र मनोरञ्जनका लागि भारतबाट झिकाएर साइकल चलाउन थाले। वर्तमान अवस्थामा हेर्दा चाहिँ नेपालका विभिन्न क्षेत्रहरूमा साइकल एउटा निकै उपयोगी वस्तु हो। अझ तराई मधेसमा त बालबालिकादेखि वृद्ध वृद्धासम्मले यसको प्रयोग दैनिक रूपमा गर्ने गर्दछन्, अर्थात् जीवनसँग साइकल जोडिएको छ। त्यसैले साइकल र साइकल लेनलाई प्राथमिकतामा राख्न अब अति नै आवश्यक देखिन्छ। अब एकैछिन चर्चा गरौँ साइक्लिङ तथा साइकल लेनका फाइदाहरूको बारेमा। स्वास्थ्यमा राम्रो फाइदा लिन सकिनेछ, जसले स्वस्थ नागरिकको उत्पादनमा मद्दत पुग्नेछ। प्रदूषणमा उल्लेखनीय कमी ल्याउन सकिनेछ, जसले वातावरणमा निकै राम्रो प्रभाव पर्न जानेछ। इन्धनको प्रयोग घटनाले व्यापार घाटा कम गर्न मद्दत पुग्नेछ। महँगा सवारी साधनमा हुने लगानी केही घट्नेछ। साइकल लेनलाई व्हीलचेयर प्रयोगकर्ताले पनि सहजै प्रयोग गर्न सक्नेछन्। छुट्टै साइकल लेन बनाउँदा दुर्घटना हुने सम्भावना घट्नेछ। छुट्टै साइकल लेन बनाउँदा साइकल प्रयोगकर्ताहरू यसतर्फ प्रेरित भई साइकल प्रयोगकर्ताहरूको सङ्ख्या बढ्नेछ, जसले दूरगामी रूपमा निकै फाइदा पुर्याउने देखिन्छ। हाल नेपालमा देशैभरि बाटो निर्माण, विस्तार तथा सुधारलाई सरकारले प्राथमिकतामा राखेको छ। काठमाडौँ उपत्यकाभित्र पनि विभिन्न नदीहरूको छेउमा करिडोर निर्माण, बाटो विस्तार तथा सुधारलाई प्राथमिकतामा राखिएको पाइन्छ। यही समय नै नेपालका विभिन्न ठाउँहरूमा साइकल लेन बनाउनका लागि उत्तम समय हो र उत्कृष्ट अन्तर्निकाय समन्वयको साथमा साइकल लेनलाई प्राथमिकतामा राख्न हामी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।